रेलको सिसा खोले पर साह्रै चिसो अनि गाडीको भित्र साह्रै तातो। ल हेर्नुहोस् है यहाँको वेदर यति कम्प्लिकेटेड छ। उत्तिखेरै चिसो बढिहाल्ने वात्तै, फेरि उत्तिखेरै हिउँ पग्लेर फेरि वाम जस्तो हुने गर्दाखेरि यहाँ केही गरी पनि सुख छैन। जस्तो सुन्नु पनि वेदरको नेचर त हो, त्यतिखेर पनि जहाँ पनि एडजस्ट गरेर हिँड्नै पर्ने। के गर्ने, लाइफ इज भेरी कम्प्लिकेटेड बट यु नो जसलाई पनि सहज भनेर हिँड्नुपर्छ। यही नै हैज लाइफ, पार्ट अफ द लाइफ। दुःख राख्नु बच्चालाई स्कुल पुऱ्याएर घरमा जाँदैछु। गाडी त मेरो साथी बनेको छ, हेर्नुहोस् सुख दुःखको साथी भन् जस्तै। यताउति हिँड्दाखेरि गाडी लिएर हिँड्नुपर्छ, गाडीसँगै कुरा गर्ने पनि भइसक्यो म त। थ्याङ्क यू फर वाचिङ।